हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भनेपछि च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गर्दै नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि मैले जहिले पनि भिडियो अपलोड गरौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिला तपाईहरुलाई प्राप्त हुनेछ। आज म कुरा गर्नेछु स्यामसङ ग्यालेक्सी M62 को बारेमा, जो कि एउटा नेपालमा अफिसियली लन्च भइसकेको छ होइन। यसमा स्पेक्सहरू के छ होइन, कति प्राइसमा लन्च भइसकेको छ भन्ने बारेमा सबै कुरा गर्नेछु। अनि यसमा हाम्रो गेमिङको लागि यो फोन कस्तो छ होइन, सबै चिजको लागि भन्नेछु। त्योभन्दा पहिला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गरी नोटिफिकेसनलाई अल गरिदिनु होला र साथमा साथ भिडियोलाई लाइक पनि गरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो साथीहरू। योभन्दा पहिला स्यामसङ ग्यालेक्सीले F62 लन्च गरेको थियो, त्यसैको रिब्रान्ड M62 अहिले नेपालमा अफिसियली लन्च गरेको छ। यसको सबैभन्दा यसको प्रोसेसर होइन, यसको डिस्प्ले र लाई एकदमै इम्प्रुभ गरेको छ। त्यसै गरी यसमा ब्याट्री लाइफ पनि एकदमै राम्रो ब्याट्री दिएको छ, गुड ब्याट्री ब्याकअप दिएको छ। 7000 mAh ब्याट्री दिएको छ, जसले तपाईँलाई 2 days ब्याट्री ब्याकअप आरामसँग दिनेछ होइन। साथै यसमा अरू सबै फिचरहरू पनि छन्। सबैभन्दा यसको फिचर्स कुरा गर्दाखेरि हामी कुरा गरौँ सबैभन्दा यसको डिस्प्लेको बारेमा। डिस्प्ले तपाईँहरूलाई 6.7 इन्चको सुपर एमोलेड डिस्प्ले दिएको छ, जो कि एउटा धेरै राम्रो कुरा हो। अन्डर 40,000 रेन्जमा तपाईँलाई सुपर एमोलेड प्लस डिस्प्ले दिएको छ र यसमा तपाईँहरूलाई कुनै पनि मुभीहरू वाच गर्नुहुन्छ या भिडियोजहरू देख्नुहुन्छ भने तपाईँ यसमा कन्ट्रास्ट र पन्ची कलरहरू देख्न सक्नुहुन्छ, जसले तपाईँहरूलाई पिक्चर क्वालिटी एकदमै राम्रो गरिदिन्छ होइन। र तपाईँहरू यसमा गेमिङको लागि पनि एकदमै राम्रो छ। यसमा यदि यसमा फास्ट रिफ्रेस रेट यसमा 90 हर्जको दिएको भए एकदम राम्रो हुन्थ्यो, तर यसमा सिर्फ 60 हर्जको दिएको छ, त्यसले गर्दा अलिकति यसमा डाउन सेगमेन्ट छ। यसको कम्पेरिजनमा हामीले रेडमी नोट 10 प्रोमा हेर्ने भने चाहिँ यसमा 120 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ, प्लस सुपर एन्ड्रोइड डिस्प्ले त्यो पनि दिएको छ। तर चाहिँ यसमा अलिकति हामीलाई डाउन के छ भन्दाखेरि रिफ्रेस रेट चाहिँ कम दिएको छ त्यसै कारणले। तर डिस्प्लेको कुरा गर्ने हो भने डिस्प्ले चाहिँ एकदमै टप लेभलको डिस्प्लेसमा रहेको छ। त्यसै गरी यसमा साथै यसमा प्लेटफर्मको कुरा गर्ने हो भने चाहिँ यसमा OS दिएको छ, एन्ड्रोइड 11 तपाईँहरूले यसमा आउट अफ द बक्स देख्न सक्नुहुन्छ। त्यसै गरी यो UI 3.1 बेस्टमा आधारित छ। र यसको चिपसेटको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँले एक्जेनोस 9825 को चिपसेट दिएको छ, जो कि 7 nm बनेको चिपसेट हो। यो चिपसेटको कम्पेयर गर्ने हो भने साथीहरू तपाईँको अब यसमा रेडमी नोट 10 प्रो भन्दा अलिकति माथि नै आउँछ होइन, र रियलमी र पोको X3 प्रो भन्दा अलिकति तल आउँछ। यो चिपसेट पनि एकदमै राम्रो चिपसेट हो, यसले त यसमा तपाईँहरू पब्जी गेमिङहरू हाई स्ट्रिममा खेल्न सक्नुहुन्छ होइन, मिडियम टु हाई सेटिङमा खेल्न सक्नुहुन्छ। ग्राफिक्सहरू यसमा हाई लेभलमा तपाईँहरू खेल्न सक्नुहुन्छ, त्यसमा कुनै ल्यागहरू इस्यु आउँदैन, स्पेसली यो प्रोसेसर गेमिङको लागि हो होइन। त्यसै गरी यसमा साथीहरू अब मेमोरीको कुरा गर्दाखेरि तपाईँहरूलाई यसमा बेस्ट ब्रान्ड तपाईँहरूलाई 8 GB RAM 128 GB सुरु हुन्छ, त्यसै गरी 8 GB RAM 256 GB लास्टसम्म छ। र अब हामी यसो कुरा गरौँ क्यामराको कुरा गर्ने हो भने साथी यसमा हाम्रो क्वाड क्यामराको सेटअप दिएको छ। एउटा दिएको छ हाम्रो 64 MP क्यामरा दिएको छ, अर्को दिएको छ 12 MP अल्ट्रावाइड दिएको छ, जो कि राम्रो कुरा हो। 40,000 रेन्जमा तपाईँहरूलाई 12 MP अल्ट्रावाइड पाउनु भनेको त राम्रो कुरा, किनकि जनरली अरू फोनहरूमा हेर्दाखेरि तपाईँहरूले 8 MP 5 MP अल्ट्रावाइड क्यामरा पाउनुहुन्छ, तर तपाईँलाई यसमा 12 MP अल्ट्रावाइड दिएको छ र 5 MP माइक्रो र 5 MP डेप्थ क्यामरा दिएको छ। क्यामरा यसमा धेरै इम्प्रुभ गरेको छ, तपाईँहरू यसको पिक्चर क्वालिटीहरू लिनुभयो भने एकदमै राम्रो डाइनामिक रेन्जहरू एकदम राम्रो दिन्छ, कलर्सहरू कन्ट्रास्टहरूलाई एकदमै ओभर गर्दैन होइन, राम्रो नेचुरल कलर यसमा यसले प्रोभाइड गर्छ। त्यसै गरी सेल्फी क्यामरा कुरा गर्ने चाहिँ हामीले 32 MP सेल्फी क्यामरा दिएको छ, जो एपिचर 2.2 छ होइन। यसबाट तपाईँहरूले भिडियो रेकर्डिङ 4K 30 fps भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। र त्यसै गरी अब ब्याट्रीको कुरा गर्ने हो भने साथीभाइहरू हामीलाई यसमा 7000 mAh ब्याट्री दिएको छ, जो कि फास्ट चार्जिङ 25 W आउट अफ द बक्स दिएको छ। यो 7000 mAh एकदमै राम्रो ब्याट्री प्रोभाइड गरेको छ। तपाईँले यसमा दिनभरि गेमिङ गऱ्यो भने तपाईँको अराउन्ड 1.5 दिनसम्म तपाईँले यसले ब्याट्री ब्याकअप दिनेछ। र
अन्य फिचर्सको कुरा गर्ने हो भने तपाईँले यसमा साइडमा फिङ्गरप्रिन्ट सेन्सर दिएको छ होइन, किनकि जनरली तपाईँलाई यसमा एमुलेट स्क्रिनहरूमा इन डिस्प्ले फिङ्गरप्रिन्ट हुन्थ्यो, तर यसमा यसमा तपाईँहरूलाई साइड माउन्टेड फिङ्गरप्रिन्ट दिएको छ, टाइप सी पोर्ट दिएको छ, त्यसै गरी स्पिकर ग्रिल दिएको छ होइन, र साथै तपाईँहरूलाई 3.5 mmको ज्याक पनि दिएको छ, जो कि एउटा राम्रो कुरा हो। अब धेरै जसो कम्पनीहरूले 3.5 mm ज्याकलाई बिस्तारै हटाइरहेको छ, तर चाहिँ तपाईँहरूलाई चाहिँ यसले प्रोभाइड गरेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। अब नेपालमा यो लन्च भइसकेको छ होइन, अब नेपालमा प्राइस यसको कति छ भन्दाखेरि तपाईँको यसमा 6 GB ऱ्याम र 128 GB स्टोरेजलाई तपाईँहरूले 39,999 पाउन सक्नुहुन्छ, र दराज अनलाइनबाट तपाईँले यसलाई सजिलै पर्चेस गर्न सक्नुहुन्छ। अब यसमा मेरो ओपिनियन के छ भन्दाखेरि, तपाईँहरू यसमा यदि गेमिङहरू गर्नुहुन्छ, तपाईँलाई राम्रो ब्याट्री ब्याकअप चाहिएको छ, डिस्प्ले राम्रो चाहिएको छ भने तपाईँले यो फोनलाई कन्डिसनर गर्न सक्नुहुन्छ, तपाईँलाई यो फोनले कुनै पनि कमी दिने छैन, तपाईँहरूलाई यसले ब्याट्री ब्याकअप एकदमै राम्रो दिएको छ, र प्लस यसको प्रोसेसरलाई एकदमै इम्प्रुभ गरेको छ, जो कि तपाईँको गेमिङ प्रोसेसर हो यो, साथको साथ तपाईँको अब यसमा क्यामेरालाई पनि इम्प्रुभ गरेको छ, 64 MP क्यामेरा दिएको छ, तपाईँलाई पिक्चर क्वालिटी पनि तपाईँलाई बेस्ट नै यसले दिनेछ। मेरो ओपिनियन यही छ भने तपाईँहरूले यस फोनलाई लिन सक्नुहुन्छ, 140,000 एकदम राम्रो हो। ल हवस् त साथीहरू, आज भिडियोमा यति नै, यति भन्दै म बिदा हुन्छु, आगामी भिडियोमा फेरि उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।